यतिखेर हामी टप पुग्न लागेका छौँ। त्यो टप पुग्नुभन्दा पहिले केही दूरीको तल गाईहरू चाहिँ चरनमा चरिरहेको पाइयो। तर हामीलाई देख्ने बित्तिकै तुरुन्तै हाम्रो नजिक आइपुगे। यो कारण के रहेछ भन्ने बुझ्दाखेरि चाहिँ यिनीहरूलाई चाहिँ नुन खान मन लाग्दो रहेछ। चर्दा चर्दा है तिर खाएर हो कि नुन नखाएर हो, नुन खाने बानीले गर्दा मान्छे आउनु देख्ने बित्तिकै नुनको आशले नजिक दोगोर्दै आउँदो रहेछन्। अब संयोगले भनौँ कि हामीले जानिएन भनौँ, नुन पनि ल्याइएन। यहाँनिर चाहिँ घोडाहरू देख्न सक्नुहुन्छ, खच्चरहरू पनि छ। यस्तो भिरालोमा पनि यसरी चरिरहेछन्। यस्तै यार्सा गुम्बा खोज्ने पाटन चाहिँ यही हेर्नुहोस् गाइजहरू, यस्तो भित्तोमा यसरी एक एक कोट्याएर हेर्ने ठाउँ। जसले भेट्यो मालामाल, भेटेन गयो खर्च पानी। त्यस कारणले गर्दाखेरि ल हेर्नुहोस् घोडाहरू नजिक नजिक आउँदैछन्।